नमस्कार दे दे। उज्यालो नाइन्टी नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम श्रुति सम्वेगमा प्राविधिक साथी दिनेश निरौलासँगै म अच्युत घिमिरेको स्वागत छ श्रुति सम्वेकको शुक्रबारको श्रृंखलामा हामी गएको सातादेखि तस्लिमा नसरीनको उपन्यास फ्रान्सेली प्रेमी सुन्दै आएका छौं आज फ्रान्सेली प्रेमीको दोस्रो श्रृंखला लिएर हामी आइपुगेका छौं गएको श्रृंखलामा निलाञ्जना भारतको कलकत्ताबाट फ्रान्स पुगेकी छिन् र आफ्नो पतिसँग आफ्नो पाहुनाहरूसँग रमाइलो गर्दै बसिरहेकी छिन् अब के हुन्छ सुनौ फ्रान्सेली प्रेमीको दोस्रो श्रृङ्खला उदिर बाबु साहनासित खुजुर खुसुरमा व्यस्त थियो उसले टाउको उठाएर भन्यो कसैले मेरा मेराबारे नराम्रो कुरा गरेको हो भन्यो होइन होइन नराम्रो कुरा गरेको होइन उसले जे भन्यो सबै सत्य हो खालि बनावटी ढङ्गले प्रस्तुत गरिएको मात्र तारेकले हाँसेर भन्यो मैले धेरै मैला देखेको छु तर मेरो स्वास्नी चाहिँ जति राम्री कोही पनि भएन ओ दिलको गुलाबी गिजाको मुस्कान धेरै बेरसम्म ठाउँमै रहिरह्यो कसैले पनि ख्याल गरेन मान्छेहरूले भरिएको कोठा छ समूहमा बाँडिसकेछ चा। राजेश र तारिक एउटा समूहमा थिए हिन्दुस्तानको अर्थतन्त्र आगामी दस वर्षभित्र ठूलो परिवर्तनका लागि प्रयत्न गर्दैछ जतिरी के कुरा गरेको त्यो त गरिब मुलुक हो गरिब रहिरहन्छ माथिदेखि तलसम्म भ्रष्ट छ सारा सिलिकन उपत्यका हिन्दुस्तानीको हातमा छ युरोप समेत हिन्दुस्तानबाट सफ्टवेयर पेसाकर्मीलाई लोभ्या आकर्षित गर्ने कोसिसमा छ एकपट्टि मानिसका हातमा पैसा छ बाँकी अरू भोकले मर्दैछन् भारतमा मैले कोही पनि भोकले मरेको कहिल्यै देखिनँ यो सबै पश्चिमाहरूको प्रचारबाजी हो जनसङ्ख्याले देशलाई मार्दैछ तर किन मानवीय स्रोत भन्ने कुरो उचित प्रकारले प्रयोग गरे ठुलो शक्ति हो उहिले युरोपका कारखानाहरू बन्द हुन पुग्दा अरू मुलुकबाट कामदार झिकाउने बाध्यता परेको थियो अर्को समयमा किसन र बाबु गोगिनी मुखमा फिस काटेर कुरा गर्दै थिए काङ्ग्रेस गयो अब काङ्ग्रेसीहरू एक सय वर्षमा पनि शक्तिमा फर्कन सक्दैनन् तर बिजेपी पनि भर पर्दो छैन वाजपेयी मात्रै हाम्रो आशा हो देब्रे र दाहिनी पक्षहरू सबै उस्तै छन् जाकुज चिरागले आफ्नो दलका लागि ठुलो लिएको कुरा तिमीलाई थाहा चा। छ यो चाहिँ जसपरको दलमा चोरहरू नभएको भने जस्तो हो जोस बोबाइनले जुन मात्रामा लोकप्रियता हासिल गर्दैछन् त्यसले उनी निर्वाचनको प्रतिस्पर्धामा उठ्यो भन्ने पक्कै जित्छन् फजुल कुरो कोरा हल्ला हो त्यो चाहिँ तिम्रो स्वार्थसित मिल्छ भने म्याकडोनाल्ड्स नराम्रो होइन उनीहरूलाई खानेकुरा सस्तो दिने हो भने प्रतिस्पर्धाको सोच उनीहरूको लागि साङ्घातिक प्रहार हुन्छ एक कुनामा सुनल र सुनिल थिए फ्रान्सेली भाषामा मेरो टोक बहस गर्दै विषय चाहिँ क्रिकेट थियो मीनाक्षी र ओदिल एक छेउमा थिए आफ्ना केटाकेटीबारे उनीहरूका कुरा भए साना आएर निला र चैतलीको समूहभित्र प्रविष्ट भई कुराको विषय घर गर गृहस्थी थियो नयाँ घर बजारहरू खोलाको माछा किन्न पाइने अथवा बङ्गाली भोजनमा पकाउन हालिने पाँच थरी मसला बेच्ने पसल यसपछि खानाको कुन परिकार कसरी पकाउने भन्ने विषयमा छलफल भयो किसानको समूहमा राजनीतिको कुरा सकिएर उद्योग धन्दाको कुरा सुरु भयो कुखुराको मासुलाई विषाक्त गराउने साल्डेला म्याड रोग सबै प्रचारबाजी माछा र मासुको आयात धुमधामसँग भइरहेको थियो त्यसै गरी बाख्राको मासु पनि अत्यन्त महँगो थियो नत्तेरि यस देशमा रेस्टुरेन्ट चलाउनको कुनै अर्थ छैन त्यसका निम्ति सबभन्दा राम्रो देश बेलायत नै हो सारा आफ्रवासी बथान बथान गरेर इडली बसाइ जाँदैछन् मेरो श्रम शक्ति खोइ किसनले भन्यो अनि उसले आँखाको उम्चारे निलातिर हेरेर भन्यो म आफ्नी पत्नीलाई व्यवसायमा हालौँ कि जस्तो लाग्छ ऊ पकाउँछ म पस्कन्छु तिमीलाई पकाउन कतिको आउँछ निलाको पेट कुइनाले धकेलेर किसनले भन्यो निला आफ्नो समयबाट निस्किँदै भनिन् मलाई पकाउन सकन आउँदैन किसानले ठुलो स्वरले हाँसेर भन्यो कस्तो कुरा आइमै भएर पनि पकाउन जान्दिनँ भन्न मिल्छ गएर मेरो रेस्टुर भित्र हेरेर घरमा भान्साभित्र चियासम्म कहिले नहेरका केटाहरू कति राम्ररी पकाउँछन् त्यसैले तिमी बिल्कुलै राम्रो गर्छौ सुनिलले क्रिकेटको कुरो रोकेर भन्यो भो भो पकाउने कुरा गरेर आफ्नो नयाँ दुवैलाई कष्ट नदे उसले पकाउने बेला भएको छैन केही दिन बित्न दिए चैतलीको हात थिचेर निलाले भनिन् ज्यादै भो व्यर्थको कुरो केही गाउ नबरू गाउ कहाँको गाउँ साऊ त्यो त बङ्गाली समूहको काम बङ्गाली तर मान्छे गाउन साउन जान्दैनन् सबै फिरिस्तिनीहरू चैतरीले बङ्गलामा बोल्दै भने आठ बजे कालो सुट र टाई लगाएको मान्छे खानेकुराको पोको लिएर भित्र आयो खानेकुरा किसानको रेस्टुरेन्टबाट ल्याइएका थिए रोटी रसदार र सस्तार र तरकारी किसानलाल शाकाहारी थियो माछा मासु उसको घरमा हुल्न पाइँदैन थियो कालो सुट र टाई लगाएको मोजा मेलले खानेकुरा टेबलमा राख्यो र किसन कि श्रीमतीलाई हेर्न आयो उसले मुख अलिकति खोलेर दाँत देखाउँदै मुस्कुरायो यसको आँखा कति काला थिए भने ऊ आँखा वरिपरि गाजा लगाएको जस्तो देखिन्थ्यो दिदी म किसन बाबुको रेस्टुरमा काम गर्छु बङ्गलादेशी हुँ बङ्गाली निलाको आँखा खुसी र ढिलैसम्म भरिए चैतलीले टेबल सजाए कोही सोफामा बसे कोही टेबल वरिपरि सबैले खान थालेपछि सुनिलले भन्यो निला मसलामा पकाएको माछा र भात खान मन लागेको बेला हाम्रोमा आउने गर चैतली साह्रै सिपालु भान्से हो निलाले भनिन् मलाई त अहिले जान मन लाग्यो म रोटी र सागसब्जी दिन खान सक्छु अर्को दिन सक्दिनँ म जहाँ मुस्कुराउँदै भन्यो चिन्ता नगर्नुहोस् दिदी ताजमहल आउनुहोस् हाम्रो भान्से माछा मासु ज्यादै राम्रोसँग पकाउँछ हँसी दिल्ल लगि रात्रि भोजन सकेपछिसम्म पनि जारी रह्यो किसनले ताजा बोतल खोल्यो तरिक तारिखहरू चाँडै फर्के किनभने उनीहरूको मनोरोगी सम्वेगहीन छोरो घरमा एक्लै थियो राजेश र उसको पत्नी पनि हिँडे आफ्नो छोरी टुम्पालाई सन्दानीमा साथी कहाँ छोडेर आएको हुनाले सुनिल र चैतरीलाई हिँडिहाल्न हतार भएन एकपटक बोतल रित्ने बित्तिकै सनल जाने सुरले उठ्यो डोकानीहरूको कोट राख्ने ऱ्याकमा झुन्ड्याइएको न्यानो ज्याकेट लगाएपछि सनलले उच्च आवाजमा भन्यो निला भाउजू छुट्टिने बेला तपाईँका दुवै गालामा चुम्बन गर्नु यहाँको प्रचलन हो तर म गर्दिनँ आजको सम्मान पात्र किसन हो चुम्बन उसैले गर्छ कसो किसन किसन सोफामा अल्छी मानेर बसेको थियो उसको पेट कमिजबाट हुत्त निस्केको थियो बुँडीभन्दा पनि ठुलो भएर ऊ बेसोमती किसिमले हाँस्यो साबेल जस्ता उसका दाँत बाहिर उत्तिए अनि त्यसभन्दा बढी बेसिलो बोसिलो भुँडी झन उत्तियो सनल हिँडेपछि सुनिल र चैतली पनि जानलाई चल्मलाए क्या हो यो सबका सब, सब जान लाग्यो घर ठ्याम्मै रित निभो आज रात यहीँ बस्यो हुन र निलाले चैतलीको हात आफ्नो मुठीमा कसै न गरे समातिन् सुनिलले सासभित्रतिर खिचेर हाँस्दै भन्यो पागल केटी चैतरीले लिलाको बकरबाट आफ्नो हात छुट्याए अनि आफ्नो न्यानो ज्याकेट लगाए उनीहरू गएपछि एक अनौठो सुनसान घरभित्र गर प्रवेश गर्यो लिलाले आफू एक्लैको अनुभव गरिन् यद्यपि घरको मान्छे उनकै घनिष्ठता मानिने आफ्नै पति थियो सारी एवं गहनाहरूले हुनसम्म सजाउ भएर उनी सुत्न गाइन् र घरबे शिशुको आसन गरी पल्टिन् किसनले त्यो अङ्गविनाश भाँचिदियो उनको शरीरलाई सिधा गरायो उनको ब्लाउजको टाँक फुकाल्यो अनि उनको भित्र चोलीका हुक फुस्कायो निलाका स्तन डम्म निस्के ती दुवै स्तन किसानले आफ्ना कडा औँलाले बेसरी चलायो र उसले उमालेको आलु माडेर धुलो पार्ने गरेको थियो र तिनलाई संवेदना रहित तुलायो कोठा किसनको श्वासलाई छोडेर अन्य सबै कुराले शान्त भयो निला किसनको भूतले शरीर मनतिर जडबत् पल्टिन् उनले आफैलाई सोधिन् आनन्द यही हो त भित्रबाट उत्तर आयो अह उठा उठा धेरै अवेर भइसक्यो निला रातभर सुतेकी थिएनन् बिहान झेसमिसीतिर उनका आँखा लो र उनी निधाइन् अब उनी बिउजिन् आश्चर्यचकित भइन् कहाँ हो यो आफ्नो बिछना हो र उनको दृष्टि किसनमाथि पर्यो बाक्लो कालो झुङ्गा गोला आँखा छाकटे अनुहार यसबाट उनलाई होस आयो यो आफ्नै लोग्नेको घर रहेछ पेरिस स्थित रुद्रसन्धानीको छैठौँ तला आफू चाहिँ हिउँ जस्तो सेतो तन्नामा लडिरहेकी किसनले कम्बरमा तौलिया बेरेर बाथरूमतिर जाने क्रममा भन्यो हेर ऊ हिजोरातिका फोहोर भाँडा ऊ त्यहाँ जस्ताको तस्तै छन् लिलाले गए राति भाँडा देखेकी थिइन् कलकत्तामा फोहोर भाँडा एकपटकभन्दा दुई पटक देख्न पर्दैन थियो त्यहाँबाट उठाएर लग्ने माझ्ने पुस्ने र थन्काउने मान्छे हुन्थे किसनले उनलाई कलकत्ताका विलास पेरसमा पाइँदैनन् आफ्ना स्नान कक्ष आफैले सफा गर्नुपर्ने कुरा सम्झायो कलकत्ता भएको भए निला अलिबेर ओछ्यानमै बसिरहन्थिन् चित्राले आएर चिया र अखबार दिएपछि पहिलो चिया खाएर अनि अखबार पढेर मात्र उनी बिछ्याउन छाड्थिन् त्यसपछि चियाको अर्को चक्र पनि चल्थ्यो तर यस घरमा चित्राको नाम निशानै थिएन निलाले उठ्नै पर्ने भयो हिजो रातिका जुठा थालीहरू माझेर सफा गर्नै पर्ने भयो निला आङमा सुतीको सारीलाई पेटेर भान्साभित्र छिरिन् धुमधामसँग खोज्दा पनि चिया कतै भेटेन उनले स्नानगारका ढोका अगाडि उभिएर सोधिदेन चिया कहाँ राख्ने गर्नुभएको छ किसन फोहरामा नुहाएर बाहिर आएको थियो उसले दारी खौराउने काम आधा मात्र सिद्धाआएको थियो आश्चर्य मान्दै ऐनाबाट परतिर हेरेर भन्यो कसले चिया खान्छ र म त खान्न के अरे तिमी चिया खाँदैनौ लिलाको आँखामा अविश्वासको रङ उब्जियो भारतमा उनले चिया नखाने एउटा पनि मान्छे भेटेकी थिएनन् अह खान्न यति भनेर किसन ऐनातिर फर्केर बाँकी दारी खौरतिर लाग्यो मलाई त चिया नभई हुँदैन बिहान घट्टीमा दुई कप चाहिन्छ निला ढोकामा उभिएर निदाले नछोडेको आँखा मिच्न थालिन् तिमीलाई चियाको लत छ खासै लत होइन बानी भने हुन्छ तब त समस्या भयो समस्या एउटै घरमा दुईवटा बानी अवश्यमै समस्या हो स्नान कक्षबाट उनी हिँडेपछि निलाले किसनको बोली सुनिन् मलाई अवेर भयो टेबल मिलाएर उनले त्यसमाथि रोटी नहुनी जाम र सुन्तलाको जुस राखिदिन् अनि बाणले मोलिनालाई अवेर भयो भने सम्झाएको उनले कहिले देखेको पाइनन् मोलिना सबै ओछ्यान पोछान छाड्थिन् र किचनभित्र पस्थिन् उनी गरम गरम चपाती बनाउँछिन् दालपुरी तार्थिन् अर्थात् अनिर्वाणले रुचाएको अरू जुनसुकै खानेकुरो तयार पार्थिन् ग्रहाँसी कार्यमा मोलिनाबाट कहिल्यै कुनै दोष वा त्रुटि हुन पाउँदैनथ्यो निला मोलिनाकै छोरी थिइन् अनि मानिसहरू उनलाई आमा जत्तिकै भद्र विनय र सुशील मान्दथे त्यसैले अब उनलाई पतिको सेवामा त्रुटिरहित पनि हुनुपर्ने भयो निलाले अघिल्लो रातका जुठा थालिएर उठाइन् सुट लगाएर आएको किसनले टेबलतिर हेर्दै भन्यो हो तिमी साँच्चैकै असल पत्नी रहेछौ किन असल भन्नेको टेबलमा मिलाएर खानेकुरा राखिदिएँ भनेर रा? उनले सोधिन् त्यतिले मात्र होइन किसान आँखा खुम्चाउँदै हाँस्यो अनिवाण मोलिनपट्टि फर्केर त्यसरी कहिले हाँसेनन् उल्टो उनी सागसब्जी राम्ररी पाकेन अथवा अन्डाको पहेँला फुट्न नहुने वा पौरोटीको एक छेउ डढेको भनी मोलिनासित कचकच गर्थे किसान अप्रसन्न भएको नदेखेर लिलाले आफूलाई धन्यवाद दिइन् बरु ऊ यति थोरैले पनि बिल्कुलै सन्तुष्ट देखियो कुन बेला फर्कन्छौ लीलाले सोधी भन्न सक्थिन किसन नौ पाँचको जागिर थियो नत्र ऊ यसो भन्थ्यो म पाँच बजी अफिसबाट हिँड्छु अनि यता घरतिर लाग्छु सडकको ट्राफिकले गर्दा यहाँ आइपुग्न पैँतिस मिनट लाग्छ पार्किङ गर्ने ठाउँ खोज्न छ मिनट माथि आइपुग्न दुई तिन मिनट यसरी म पाँच त्रिचालिसमा घर फर्कन्छु किसन दुईवटा रेस्टुरेन्ट चलाउँथ्यो एउटाको नाम ताजमहल थियो मन्ट पार्टमा र अर्कोको दु� नाम लाल किल्ला थियो पन्ध्रौँ नगर प्रशासन क्षेत्रमा अर्को चाहिँ राम्ररी चलेको थिएन नाम फेर्न सके राम्रो होला भन्ने किसनको विश्वास थियो यसका लागि नयाँ नाम सोच्ने कोसिस गर उसले उनलाई भन्यो म चाहिँ दिनभर के गरिरहने किसानको अगाडि कुहिना टेकेर कसैको निरो सोधे बस्नु मेरै ध्यान गरिरहनु अनि अनि के त्यति नै दिनभरिको लागि काफी हुँदैन र भएन भने निलाले टुरस्त सोधिन् ठिक हो उसले उनलाई चाँडै घुमाउनलाई जाने कुरा गर्यो न्यानो र जुत्ता किन्न तर उसले त्यो चाँडै कहिले आउने हो त्यो चाहिँ किटेर भनेन निला कहाँका किसानबाट हटेर झ्यालतिर सर बाहिरको स्वर्गतिर त्यो के हो दरबार हो झ्यालबाई र ढुङ्गाका ससाना प्रतिमा भएको एक प्रभावशाली भवनतिर उनले औँला तेर्छन् त्यो स्टेसन हो गार्डन अर्थ हो रेलवे स्टेसन तर पनि त्यति राम्रो निरा झ्यालतिर कुदिन सहर वरिपरि घुमाउन मलाई कहिले जान्छौ उनको आवाज बालसुलभ थियो उत्तेजित नगरको केही भाग हिजै देखिहाल्यो फेरि किन यति बेच्छैन भर्खरै त आयो नगर हेर्न त्यति लामो जीवन बाँकी छँदैछ नि किसान घरबाट निस्कियो घुम्न फिर्न त्यत्रो जीवन, जीवन बाँकी भएको कुरा निरालाई थाहा थियो तर उनले आफ्नो नारीभित्र अधैर्यली नृत्य गरे जस्तो लाग्यो उनले स्ट्रेलका भित्ताहरूभित्रको कोठामा पनि यस्तै महसुस गरेकी थिइन् उनी स्वतन्त्रताको प्रतीक्षामा थिए यद्यपि केबाट स्वतन्त्रता वा कहाँ फट जाने स्वतन्त्रताको भन्ने चाहिँ उनलाई थाहा भएन यही कोठामा पनि उनको मुटु पिञ्जराभित्रको चराको पखेर फटफटाएको झैँ ढुकडुक आयो यो कोठामा गारा भित्ताहरू त्यो कोठाका गाह्रा भित्ताहरूभन्दा कम अनुशासन मार्की थिएनन् निला अविचलित भएर झ्यालमा बसिन् र झ्यालमुनि गइरहेका मानिस र कारहरूको प्रवाहको अवलोकन गरिन् निरव एकान्तबीच चलिरहेको सुसभ्य अनवरत विरुद्ध व्यस्त मानव जीवन दिउँसेस बेला कलकत्ता चाहिँ साइरन बजाई ट्रकको टायर पट्काई ठेलागाडीहरू फेरिवालहरू र मगन्तेको हल्लाखल्ला कुकुरहरूको झगडा सार्वजनिक ट्युबवेलहरूमा महिलाहरूको भनाभन र जीवन असह्य गराउने अन्य धेरै आवाजका भयङ्कर ध्वनिले वाङ्न चिरिएको हुन्थ्यो निला आफूले पृथ्वीदेखि बाहिर अन्त कतै फोहोर कसिङ्गर दुःख असुविधा आँखालाई कष्ट पुर्याउने कुरो अनियन्त्रित भद्दा वा कुरूप वस्तु केही नभएको ठाउँमा पाइला ठेकेको अनुभव भयो यो सहर कहिले अटेसमटेस हुँदैन थियो कष्टले कहिले चितकार थियो किन्तु यस सहरमा उनी बाहेक जसलाई पनि कहीँ न कहीँ जानु पर्थ्यो रिक्त मनस्कैलाले यो ढोका फुटाएर मलाई जाऊ शीर्षकको गीत गाउन थाले त्यो गीत गाउँदा आफ्नै स्वरले उनलाई झस्का आयो गार् नर्थ फ्रान्सका राजाको दरबार जस्तो देखिने लाग्यो राजकुमार झ्यालमा उभिएर बाहिर हेरिरहेको उनले काला सुन्दर केश राशि भएको के राजकुमारी दुष्ट राक्षसको घरमा थुनिएको देखेको राजकुमार उनलाई मुक्त गराउन घोडा चढेर बेगले गएको उनका हातमा जादुको छडी स्पर्श मात्रले राक्षसका ढोकाहरू व्हाङ खोल्न सक्ने शक्ति भएको राजकुमारले आफ्नो प्रियालाई उठाएर घोडाको पिठीमा आफूसित राखेको दुवैजना दरबारका द्वारबाट ओर्लिएका अनि दुवैजना हातेमालो गरी भित्र गएका लीलाले आफ्नै हात हेरिन् किसनले कहिले उनको आफ्नो हात हातमा लिएको उनलाई थाहा भएन सम्भवतः उनीहरूको हात अन्जानै छुटेका थिए किसनले परस्पर गुथिएका हातलाई थोरै पनि अनुशंसा वा बासनाले हेरेको थियो थिएन त्यो उनको सम्झनामा उत्रिएन अँध्यारोमा उनको शरीरमाथि उत्रिएर आफूले आनन्द लिँदा पनि किसनले उनको शरीरको हरेक अङ्ग प्रत्यङ्गको रसा साधन गरेको उनलाई अनुभूत भएन बढीमा उसको शरीरको एक अङ्ग उनको शरीरको एक अङ्गका निम्ति श्वास गर्थ्यो निलाका कोमल अङ्गला छाँट परेका ठुल्ठुला काला आँखा काला केशपासका झुप्पा अँध्यारोमा अस्पष्ट रहन्थे तल्लो जातका अस्पृश्यहरू अस्पष्ट भए चाहिँ उनी झ्यालबाट उठेर गइन् अनि घरमा पुस्तकहरू खोज्न थालिन् माथि खोजिन् तल खोजिन् उनले भेटेका मुद्रित सामग्रीहरूमा पाँचवटा ठुल्ठुला टेलिफोन पुस्तक एउटा अङ्ग्रेजी फ्रेन्च शब्द कोष हिन्दीमा लेखेका तीनवटा पाक कला पुस्तक दुई वर्ष पुराना सातवटा ल मन्थ चारवटा हेराल्ड ट्रिब्युन र तिनवटा अश्लील म्यागजिन थिए त्यसपछि उनी किताब खोज्न छोडेर सङ्गीत सामग्री खोज्न थालिन् केही हिन्दी फिल्मी गीत चारवटा अङ्ग्रेजी गीत केही भाङडा गायन एउटा एडिथ प्याफ भेटिए रविन्द्र सङ्गीत अथवा हिन्दुस्तानी शास्त्रीय सङ्गीतको एउटै सामग्री थिएन निलाले एडिथ प्याफ बजाइन् फ्रान्सेली भनेर उही धुनमा दोहोराई चिरिप चिरिप गर्दै थियो अज्ञात मुलुकमा अज्ञात चिरिप चिरिपले जसलाई पनि एक बढी एकाङ्कीपनको अनुभव गराउन सक्छ उनले एडिपियाफ बन्द गरिन् एक कोठाबाट अर्को कोठामा गरी भित्र बाहिर गरिन् यस बेलामा उनको आफ्नै पच्चाप साथी भए अन्ततः फ्रान्सेली भाषाको एक शब्द नबुझ्ने निला टेलिभिजन खोलेर गोरा जातिका मानिसहरूका वार्तालाप र भद्दा हास्यास्पद कुरामा एकाग्र भइन् सास पर्ने बेलामा फोनको आवाजले उनको एकाग्रता भङ्ग भयो फोन किसानको थियो र श्रीमतीजी आज के पकायो श्रीमतीले केही पकाएकी छैन अनि भरे के खाने त लोग्नेलाई भोकै राखेर मार्ने विचार छ कि कसो लिलाले जवाफमा के भन्ने हो त्यसको निर्णय गर्न मुस्किल पर्यो उनको यति चाँडै विधवा आउने इरादा थिएन किसनको स्वर औपचारिकता थियो मैले एउटा कुरो स्वात्तै बिर्सेछु मैले ढोकाको एउटा साँचो तिम्रो हातमा छोडेर जानुपर्थ्यो आग लाग्यो अरू त्यस्तै दुर्घटना पर्न सक्ने सम्भावनालाई ध्यानमा राखेर रा। आग लागि किन हुनु पर्थ्यो र दुर्घटना हुनु पर्यो भै छोड्छ अघिबाटै तयार भएर बस्नुपर्छ ठिक हो आगलागी भयो भने के गर्ने आगो कसरी निभाउने भन्ने कुरो उनले ठम्म्याउन सकेनन् आफ्ना जीवनका सन्दर्भमा आगलागी र ढोकाको साँचोको सम्बन्ध बुझ्न पनि उनलाई गाह्रो पऱ्यो उनले सोधिन् आगलागी भयो भने के हुन्छ साँचो साथमा भयो भने घरबाट निस्किन सजिलो पर्छ किसानले यति सरल किसिमले जवाफ दियो जति उनले तिर्खा लाग्यो भने के गर्ने भन्ने सोध्दा जवाफ दिए थियो ओहो निलाले बुझिन् घर आगो लागेको भए घरबाट निस्किने र जीवन जोगाउने स्वतन्त्रता उनलाई प्राप्त हुन्थ्यो आगो नलागे त जीवन जोगाउने प्रश्न उठ्ने भएन तर प्रश्न उठ्यो भने उनी भान्साभित्र गइन् भाँडाकुँडा माझेर भात दाल र सागसब्जी पकाउन लाग्दा उनको मनमा यो विचार गुन्जिरह्यो प्रश्न उठेको भए निलाली पकाएको भात डढ्यो सब्जीहरू आदि मात्र पाके दालमा नुन बढी भयो किसान अँध्यारो भएपछि घर फर्क्यो र आफ्नो ओजनदार शरीरलाई सोफामा थ्याच बिर्सायो निराले पकाएको भात डढ्यो ती लुगा फुकालेर सजिलो लुगा लाओ अनि हातमुक्त धो दिनभरिको कामले थकाइ लागेको होला निलाले भनिन् यसो भनेकी मात्र थिइन् दिदीबहिनीको जस्तो सरोकारले आफ्नो आवाज टप्केको उनलाई महसुस भयो किसनले हाँसेर भन्यो यो तिम्रो फोहोर कलकत्ता का हो र कामबाट आइपुग्ने बित्तिकै हातमुख धुनुपर्ने कम्तीमा पनि ती दिनभरि लगाएको गरुङ्गा जुत्ता त यसो भन्दा उनलाई मोलिनाले आफ्नो छोरो निखिल्ला जुत्ता फुकाल्न भन्दाखेरिको स्वरको सम्झना भयो तिमीले फुकालिदिए कसो होला किसानले गोडा तन्कायो उसको गोडानिर बसिनेलाले आफ्ना मसिन आउँलाले जुत्ताका फित्ता खोलेर मोजा मोजासेत फुकालिदिइन् अहिले उनलाई आफू नोकर्नी भयो जस्तो लाग्यो अलिकति चित्रा जस्तै चित्र अहिले उनले जस्तै गरी सबैको जुत्ता फुकालिदिन्थे बाथरूममा एक टोकरी नदोइएका लुगा छन् आजलाई छोडिदियो भोलि धोए हुन्छ निलाले मैला मोजा बाथरूमभित्र लगिन् राति नितान्त बेस्या बन्नुपर्ने अनि आफूलाई त्यसरी नै बेच्नुपर्ने जसरी बेस्याहरूले अलिकति पैसाका लागि आफ्ना शरीर बेच्ने गर्छन् भन्ने विचार उनका मनमा उब्जियो लोग्ने र बेस्याको ग्राहकमा फरक हुन्छ कि हुँदैन कुन्नी उनलाई थाहा भएको एउटा भिन्नता के हो भने ग्राहक बेस्यालाई पैसा तिरेर मात्र जान पाउँछ जबकि लोग्ने चाहिँ स्वास्नलाई दिनुपर्ने कुरा समेत नदीकनै अङ्कुशीबाट हुम्कन सक्छ उनलाई एकभन्दा बढी रूपमा आफूलाई भन्दा बेस्यालाई बढी स्वतन्त्रता भयो जस्तो लाग्यो आमा दिदी बहिनी र बेस्यानी जातिले पुरै खेल्नुपर्ने तीन भूमिका हुन् अथवा एउटी स्वास्नी मान्छे नै तीन व्यक्तित्व गाल्ने हिसाबले जन्मिज्ञ हुन्छ किसानले सोध्यो तिमीलाई पेरिस कस्तो लाग्यो निलाले अभ्यन्तरीदेखि झ्यालबाहिर हेरिन् र भनिन् यो पहिलोपटक हो मैले आफ्नो देश छोडेको नाग्नुपर्ने कुनै महासागर नभए पनि यहाँ आइपुग्न मलाई साथ समुद्र पार गर्नु पर्यो यो पुरै नयाँ संसार हो पुरै अपरिचित श्रुति सम्वेकमा हामी तस्लेमा नसरीनको उपन्यास फ्रान्सेली प्रेमीको वाचन सुन्दैछौ अब यसको बाँकी अंश वाचन सुनौ किसानले स्वीकृति सूचक ठाउँको हल्लाएर बिस्तारै भन्यो केही वर्ष बेच्न देऊ त्यसपछि तिमीलाई हिन्दुस्तान नौलो ठाउँ लाग्नेछ यो त जिन्दगी हो निला बानी मात्र हो अरू केही होइन यहाँको जीवनमा अभ्यस्त भएपछि तिमी आफूलाई हिन्दुस्तानमै पनि समायोजित गर्न सक्दैनौ तिमी त्यो देशमा जन्मियो हुर्किएको भए उनीहरूसित कुरा गरी गरी बस्थ्यौ उस लगत्तै उसले विषय बद्लियो दिनभरि के गरेर बस्यौ दिनभरि नियासलेर बसेँ उनीहरूका फोन नम्बरहरू भइदिएको भए उनीहरूसित कुरा गरी गरी बस्थे उनीहरू भन्नाले को को ती जो गए रात यहाँ थिए उनीहरूलाई किन फोन गर्नु पर्थ्यो बिना सिद्धी उनीहरू गएपछि हिजो रातिका कुरा पनि गए बरु तिमीले घरमा फोन गर्नु बढी जरुरी थियो किसनले कलकत्ता फोन गर्यो त्यहाँ झन्डै मध्यरात भइसकेको थियो सबैजना सुत्न जाने तर्खर गर्दै थिए किसनले फोनमा उनीहरू सबैलाई निराश सकुशल पेरिस आइपुगेकी उनको स्वास्थ्यमा कुनै गडबडी नभएको र गएको रात एउटा सानो स्वागत समारोह आयोजना गरिएको जानकारी गरायो निर्माणसित कुरा गरिसकेपछि उसले निखिलसित कुरा गर्यो अन्त्यमा रिसिभरमा मोलिनाको स्वर उत्रियो तिमी घरबाट त्यति टाढा कहिले नगयो कि बुझौ मोलिनाले रुँदै भनिन् निलाले उनलाई हप्काइन् नरुनुहोस् सिग्लि नबन्नुहोस् के तपाईँ बालीगन्जमै बसेर सडकको हेर्न चाहनुहुन्थ्यो मोलिनाले सोधिन् तिम्रो हालखबर के छ निला भावीभर भइन् उनले भनिन् म ठिक छु यहाँ सबै थोक राम्रो छ गएर त्यहाँ हामीले बडो रमाइलो गऱ्यौँ धेरै मान्छे थिए सबै सौम्य अर्कोतिर मेलिना आफै सुख सुख गर्दै थिए सुख सुख निलाको कानमा आइपुग्यो यो आमाको मन पनि बडो अप्ठ्यारो खालको हुँदो रहेछ छोरीको बिहे हुन नसके पनि रुने बिहे भए पनि रुने किसानले एक गिलास स्कच आयो सोफामा आरामले बस्यो उसले पिउँदै उनलाई लाल किल्ला टाट पल्टिँदै गएको कुरा सुनायो नाम चाँडै बदल्नुपर्ने भयो नामको परिवर्तनले व्यवसायलाई कसरी दुरुस्त पार्ने हो निलालाई ठम्याउन गाह्रो पर्यो किसनलाई सोद्धा उसले हाँसेर भन्यो तिमी यस्ता कुरा बुझ्दैनौ निलाले बहस गरिन् व्याख्या गरिदियो भने म निश्चय पनि बुझ्छु किसनले यो कुरा पत्याएन उसलाई थाहा भएसम्म मा स्वास्नी मान्छेहरूमा व्यवसाय चेत हुँदैन लालकिल्ला रेस्टुराँटको नयाँ नामका निमित्त निलाले सुरुचि खबर डबर र तृप्ति नामहरू प्रस्तावित गरिन् तर ती सब नामलाई किसानले फुकी फुकी आफ्नै हल्कहल्ली हुस्सुभित्र उडाइदियो भन्यो यी नाम काम लाग्दैनन् कस्तो नामले काम गर्छ त गान्धी र खानेकुराको के सम्बन्ध छ र सम्बन्ध नभए पनि फ्रान्सेलीहरूले गान्धीलाई भारतसित घाँस्छन् उनीहरू लाल किल्लाको नामभन्दा गान्धीको नामसित बढी परिचित छन् र रेस्टुरेन्टका खानेकुराहरू पनि बदलिने हुन् कि बिल्कुलै बदलिँदैनन् उस्तै हुन्छन् भान्से पनि उही बेहराहरू पनि हुनै आधा बोतल रितएपछि किसन डिनर खान बस्यो खानेकुरा प्रस्तुत गरेपछि निराले आफ्नो पकाई अपेक्षित मात्रामा राम्रो नभएकोमा दुःख व्यक्त गरेन् क्षमा प्रार्थनाको अनुहार लिएर उनी उसका सामान्य बसिन् खाँदै किसनले भन्यो जे होस् स्वास्नीको खाना पकाए भनेको बेग्लै कुरा हो सबै लोग्नेहरू स्वास्नीहरूकै खाना पकाइ मन पराउँछन् भने निलालाई थाहा थियो अनिर्बाण मोलिनाको पकाइमा छिन्द्रा छिन्द्रावेसन गर्दथे तर उनी चित्रले पकाएका खानेकुरा खाँदैनथे एकपटक मोलिना ज्वरोले थला परिन्द्र पकाउने काम चित्रले गरिन् निखिल र निला दुवैले खाए तर अनिर्बाणले खाना मानेनन् ज्वरो क्रान्त हुँदाहुँदै पनि उठेर मोलिनाले भोज पकाइन् भोजन पकाइन् अनि मात्र उनले खाए यसबाट अनिर्बाणलाई सन्तुष्टि प्राप्त भएको मात्र होइन मलिनालाई पनि बडो आनन्द लाग्यो खाना सिद्धाआएपछि किसनले भन्यो एक दिन म रेस्टुरेन्टमा खाना पकाउने केटो बच्चुलाई यहाँ पठाउँछु तिमीलाई केही पाकबारे सिकाउन निराले हाँस्दै भनिन् पकाउनु पनि आदतको कुरो हो जुन प्रकारले बानी भयो त्यस्तै हुन्छ विवाहपछि किसन पहिलोपल्ट आफूसित सुत्दा निरालाई सासै रोकिने गरी निसास्य गर्नुभयो भएको थियो पाखुरी र गोडा फ्याँकेर ओछ्यानभरि लडीबुडी गर्न नपाउँदा बिस्तारै बिस्तारै आफ्ना पाखुरी र गोडालाई नियन्त्रित गर्दै आधाभन्दा बढी ओछ्यान उसका निम्ति छोडेर उसको घुराई सुन्नमा उनी क्रमिक रूपले अभ्यस्त भइन् किसनले उनको छातीमाथि सुतिसकेपछि निलाले बालसुलभ रूपले उत्तेजित भई भनेन् भोलि म एकछिन सडकमा हिँड्छु ल किन त्यसै बिना कारण कोही पनि हिँड्दैन धेरै परेर नजिकै मात्र यो फोहोर ठाउँमा किन हिँड्न चाहे कि फोहोर यो ठाउँ टल्किने गरी सफा देख्छु निलाले उत्तर दिइन् एक्लै हरायो भने अर्को शनिबार समय बचाएर म तिमीलाई इफेल टावर देखाउन लैजाउँला किसन निलाको गहिराईमा हराए झैँ निला इफेल टावरको सपनामा हराइन् छ दिनको प्रतीक्षामा कबुल गरिएको शनिबार आइपुग्यो किसानले निलाका लागि भनेर केही न्यानो लुगाएर जुत्ता किन्यो इफेल टावर देखाउनु लाग्यो र अन्तत उनीहरू मन्टपाना स्थित ताजमहल रेस्टुर अगाडि आएर उभिए मालिकी श्रीमती आएकी छन् भन्ने खबर यथाशीघ्र फैलियो कालो सुट र टाई लगाएको मोजाम्बेल मुख खोलेर मुस्काउँदै अगाडि आयो उसले भन्यो हेलो दिदी के लिनुहुन्छ चिया कफी वा कुनै शीतल पेय निलाले चिया रोजिन् उनलाई चिया नखाएको वर्षौँ भयो जस्तो लाग्यो कस्तो चिया हिन्दुस्तानी किसिमको कि कालो निलालाई अचम्म लाग्यो हिन्दुस्तानी चिया भन्नाले कस्तो दुध सुखमेल र ल्वाङ हालेको इलाको आङ सिरिङ्ग भयो उनको चियामा समेत हालेको हुँदैन थियो सुकमेल र ल्वाङको त कुरै भएन चिया आइपुग्यो चियाको साथै एकहोल बङ्गाली युवाहरू पनि आए समेत पकाउने काम छोडेर अगाडि आयो कोही जोसुरका कोही रङपुरका र कोही बरिसालबाट आएका थिए नीला हर्षले विभोर भनेर भनिन् मेरा पिता फरिदपुरका बासिन्दा हुनुहुन्थ्यो विभाजनको बेला उहाँ कलकत्ता आउनुभयो कहिले फर्केर जानु भएन केटाहरूले नीलामा धेरै अघि हराएकी दिदी पाएर उनीसित टाढा टाढा रहेका ती आफ्ना घरका बारे कुरा गरे किशनले नगदी बाकस नजिकै आफू उभिएको ठाउँबाट यी सबै कुराको अवलोकन गर्यो अनि उसले उच्च स्वरले भन्यो यी बङ्गालीहरूले यहाँ आफ्नो नामोद अड्डा जन्माएका हुन् कि कसो यसभन्दा अल्छी जातिहरू कुनै छैन खायो सुत्यो बगबग गर्यो पुग्यो आफआफ्नो काममा लाग्यो निलाले स्वर उचालेर भनिन् चिया त सकि नदिनुहोस् यो त्यति धेरै बङ्गालीहरूसित भेट उनीहरूको परिणति थियो उनको स्वर अझ बलियो भयो निला आफू शक्तिशाली भएको पूर्वानुमान भयो चिया पिउँदा पिउँदै निलालाई ढाका विश्वविद्यालयबाट रसायनशास्त्रमा स्नातकोत्तर उपाधि हासिल गरेका मोजाम्बेल ढाकामा काम नपाएर तीन वर्षअघि फ्रान्स आएको यथार्थ थाहा हुनुभयो ऊ अझ कटथ्रोट राजधानीमा आएको थियो त्यसो भनेको के त्यो भनेको अरू कसैको राजधानीमा रहेको फोटोबाट गर्दनदेखि माथिको खण्ड काटेर त्यसमा आफ्नो फोटो राँच्ने भनेको निलाको शरीरमा कम्पन भयो मोजाम्बेलले भन्यो के गर्नु विदेशी प्रवेशज्ञा प्राप्त गर्ने उपाय नै भएन उपाय नहुना सात प्रवेश आज्ञा दिएर राजधानी किन्नुपर्छ मैले जग्गा र मेरा पिताको स्वामित्वमा अन्य धेरै कुरा बेचेर पाँच लाख रुपियाँतिर यस्तो राजधानी किनेँ अनि पछि निलालाई कौतुल लाग्यो अनि पछि त फ्रान्स आएर काम गर्न थाले कस्तो काम सडकमा गुलाबको फुल बेच्ने रसायनशास्त्रको अध्ययनपछि पनि पा गुलाब बेचेको राम्रो काम पाएन र निलाको स्वर चिन्ताले कम्पित भयो मोजाम्बेलले हाँस्दै भन्यो हाम्रो शिक्षाको यहाँ कुनै मूल्य छैन केही समय त मैले जेनेरेटरको काम पनि गरेँ रेस्टुरमा काम पाउन अघि मोजाम्बेल प्याकिङ बक्स फ्याक्ट्रीमा काम गर्थ्यो अवैध श्रममा गरिने हुनाले यस्ता कामबाट थोरै मात्र पैसा आउँथ्यो यस मुलुकमा कागजहरूको जाँच पक्का हुन् भनी प्रमाणित नभएसम्म वैध कामका लागि आवेदन गर्न सरकारी अनुमति पाइँदैन थियो त्यसैले जे काम गरे त्यो गैर कानुनी र लुकी गरिएको ठहरिन्थ्यो पुलिसले खोज तलास गर्थ्यो यी कागजहरूलाई लिएर निलाको मनमा खुलदुरी पैदा भयो उनका बारे उनको मोजामेलबाट मात्र नभई ना जेबेल नामको निर्दोषमुख केटाबाट पनि सुनेकी थिइन् अब निराला थाहा भयो सबैले कुर्ने आशा गर्ने पाइयोस् भने प्रार्थना गर्ने अनि उनीहरूको जीवन उज्जवल र सुखद बनाउने वस्तु कागजहरू नै रहेछन् यी कागजहरू के हुन् त यस देशमा बस्ने अनुमति निलाको जिज्ञासा अझ बढ्यो म जाम्बेले कुरा नलुकाइ भन्यो दुई दुई पटक मलाई यस देशबाट निकाल्न खोजे अन्तमा मैले यहाँ बसिरहन पाउने उचित कारण देखाएर मुद्दा हालेँ मुद्दाको छिनोफानो भइसकेको छैन तबसम्म म यो मुलुकमा बसिरहन पाउँछु त्यो कारण के हो नि निलाले फेरि सोधिन् दिदी कसरी भन्नु लाज मर्नु कुरो मैले हिन्दू नामबाट नयाँ राहदानी प्राप्त गरेँ अनि बङ्गलादेशमा हिन्दूहरूमाथि अत्याचार गरिन्छ त्यसैले त्यहाँ फर्कनु सुरक्षाको दृष्टिले राम्रो हुँदैन भन्ने बताएँ चरम र पूर्ण झुट मोजाम्बेलले आफैले तुरन्त स्वीकार गर्यो निला झुट कहिले सहन सक्दैनथिन् तथापि मोजाम्बेरको कथा सुनेर उनलाई रिछ उठेन मोजाम्बेलले कपाल कनाउँदै भन्यो दिदी यी कुरा लुकाएर लुक्न सक्ने होइनन् हाम्रो देशका गरिब केटाहरू यहाँ कुन प्रकारले आउँछन् कसरी बस्छन् र के के गर्छन् यी सबलाई थाहा भएकै कुरा हुन् बिना झुट सम्भव हुँदैन र उनले सोधिन् अह शिक्षित छु ढाका काम पाउन सकिनँ म यहाँ आएर काम गर्न चाहन्छु सबैले खोजे जस्तो स्वस्थ र सुन्दर जीवन जिउन चाहन्छु यस्ता कुरा गरेँ भने देशबाट दफाइहाल्छन् राजनीतिक शरण चाहिँ हुनसक्छ दिन्छन् तर आर्थिक शरण अह कहिले सम्भव हुँदैन मानिसहरूलाई देशबाट लगार्छन् भन्ने कुराको सानोतिनो अनुभव निराला पनि थियो विमानस्थल आइपुग्दाको त्यसैले यस कुराभित्र उनले अरू खतर खातर गरिनन् म जहाँ बेलको छेउमा बसेको जेबेलले आफ्नो किस्सा बतायो भूमिगत स्टेसनका नजिकै फलफुल बेच्ने बसेको पुलिसले लखेटेको अनि त्यो काम छोड्नु परेको पुलिसले किन लखेटेको त्यहाँ बसेर फलफुल बेच्न पाइँदैन पुलिस स्टेसन पुर्याएर कागजपत्र देखा भन्छन् तिमीहरूमध्ये दे, कसैसित कागजपत्र छैन छन् कसैसित छन् कसै कसैले थुप्रो पैसा दिएर फ्रेन्च आइमाईहरूसित बिहे गरे यस बापत कागज पाए नागरिकता समेत पाए र धेरै वर्ष टिक्न सके अन्तत अनुमति दिन्छन् कुकुरलाई खानेकुराको टुक्रो दिए जाँ मोजाबेल र जेवेल बेल् भिल्लीमा पाँचजना अरू बङ्गाली सिटाहरूसित बस्थे अपार्टमेन्टमा एउटै कोठा लिएर तिमीहरू सातजना निलाली कपबाट अन्तिम सुरको तानिन् भाडा बेहोर्न कठिन छ दिदी हामीसँग कुनै विकल्प छैन किसानले हिसाबहरूको मिलान सिद्धार भन्यो जाओ जाओ सबैजना काममा जाओ निलाली भनिन् मैले त अर्को एक कप चिया भनेकी छु चिया भर्खरै खाइसक्यौ नि त एक कपले कहाँ पुग्छ यो पेसी त मेरो कति प्रेम छ भनेर तिमीलाई भनिसके नि टाउको उठाएर निलाली भनिन् मात्र बस गरिनन् किसानले हकारेपछि मोजा बाहेक अरू केटाहरू भागे एकपछि अर्को गरेर निलाले आवाज ओह्रालेर सोधिन् तिमी किन नफर्केको घर थुप्रै पैसा कमाउने आशामा यतिका वर्ष बिताइसके अब घर फर्केर के गर्नु यो उमेरमा कुनै काम पाउँदिन के खाएर बाँच्ने कसरी मुख देखाउने रित्तो हात फर्कनु भएन यस्तो जाबो काम गरेर कोही पैसा घर पठाउने गरेको छु केही नभए पनि भाइको पढाइ खर्च पुर्याउनै पर्यो जेबरले उनलाई भनेर अर्को कप कालो छिहाराइदियो कपबाट झट्ट एक सुरको तानेर निलाले सोधिन् अब त तिमीले त्यतिले को पढेको के काम लाग्यो त लागेन दिदी ती अरू केटाहरू पनि तिमी जस्तै हुन् मतलब तिमी आए जस्तै गरी आएका हुन् सबै त्यसै गरी आएका निराले सरोकार देखाइन् ती सबै शिक्षित हुन् हुन् बच्चु त डक्टर हो किन चिकित्सा व्यवसाय नगरेको त उसले काम कसले दिन्छ र आफ्नो देशमा चिकित्साशास्त्र पढेको भए तापनि यहाँ फेरि जाँच दिनुपर्छ अवैध रूपले छिरेको आप्रवासी भए जाँच दिन पाइँदैन भाषाको समस्या बेग्लै छ हामी बोल्न सके पनि लेख्न सक्दैनौँ घरका मानिसहरूलाई थाहा छ तिमी यहाँ रेस्टुरमा काम गर्छौ भनेर निनाली सुस्केर हाल्दै सोधिन् मैले खबर गरेको छैन लाजले म हाँस्दै भन्यो मैले घरमा के भनेको छु थाहा छ डिसी भएर काम गर्दैछु भनेको छु त्यहाँ डिसीको अर्थ डेपुटी कमिसनर लगाउँछन् यहाँ आफू भने डिस क्लिनर अब निला पनि उसितै हाँस्न थालिन् किसान आफै उनीहरू माझ पसेर सोध्यो के कुरामा रमाइलो भनेर हाँसेको एउटा जाउँ म जामबेल त्यहाँबाट गयो म भान्सा हेर्न चाहन्छु निला भान्साभित्र गएनन् बरिचालबाट आएको सोयल प्याकेज टुक्राउँदै थियो बच्चु कराहीमा तेल खनाउँदै थियो जेबेल थालीहरू माझ्दै थियो ए डाक्टर के पाक्दैछ बच्चुले हाँस्दै भन्यो लेदो लेदो लेदोकैका लागि जेका लागि पनि जेका लागि पनि को मतलब माछा भेडा खसीको मासु कुन चाहिँ लागि एउटै ग्रेभी कुखुराको मासु गाईको मासु भेडाको मासु माछा सब्जी सबैका लागि आम्मै एउटै लेदु यतिका थोकका लागि निराले सोधिन् यस्तै हो दिदी त्यसो भए यो खास भारतीय परिकार भएन पुरै भारतीय त होइन तर यो फ्रेन्चहरूको स्वादलाई मिल्ने गरी तयार पारिने भारतीय खाना भन्ने हो बच्चुले उनलाई यही काम आफूले जर्मनीमा पनि गरिसकेको र जर्मनीले स्वादसित मिलेको कुरा बतायो लिलाले भनिन् गजबको दृश्य केटा मान्छेहरूले प्याज काट्ने पकाउने माझ्ने गरेको मैले यस्तो दृश्य जिन्दगीमा कहिले देखेकी थिइनँ अफ्केलाभरिको प्याज तेलमा खनाउँदै बच्चुले भन्यो घरमा छँदा मैले आफैलाई भनेर एक गिलास पानीसम्म खनाएको थिइनँ अरू कसैले खनाइदिन्थ्यो अनि म गिलासबाट पिउँथेँ भान्सा भनेको के हो र के का निमित्त हो भन्नेसम्म पनि कहिल्यै थाहा थिएन सबै कुरा मैले युरोप आएर मात्र जानेको हुँ प्याज तेलमा खैरो खैरो हुन थाल्यो लिलाले आफ्नो स्वर प्याज तारिदाको सुई सुई शब्दभन्दा पनि उच्च गराएर भने एक किसिमबाट यो राम्रो काम हो होइन र अब तिमीहरूलाई थाहा भयो होला भान्सामा हुने केटी मान्छेहरूको दुःख बच्चुले भोटिदो प्याच चलाउँदै मुन्टो धुवाँबाट अर्कातिर फर्काएर मिठोसित मुस्कुराउँदै भन्यो दिदी एक दिन यहाँ आएर हामीलाई कुनै कुनै व्यञ्जन पकाउन सिकाइदिनुहोस् म पनि भान्साको काम त्यति कहाँ जान्दछु र म भान्साभित्र कहिले पसेकै पनि छैन मलाई त यो आमाहरूले गर्ने काम हो कि जस्तो लाग्छ यो आमाको काम थियो मोलिनाको काम लिलालाई यतिसम्म थाहा थियो जिन्दगीभर उनले आमाले पकाएको खानेकुराहरू टेबलमा ल्याएको अनि लोग्ने र केटाकेटीका लागि पस्किदिएको देखेकी थिइन् खाना खाना बस्दा अरू सबै कुरा गर्थे मोलिना चाहिँ कसैलाई केही कुरा नुन रस पानी वा अन्य कुनै थपिदिनु पर्ला भनेर टेबलका छेउमा उभिरहन्थेन् मोलिनाले अरू कसैसित सँगै बसेर भोजन गरेको देखेकी थिएन कि थिएनन् त्यो सम्झने कोसिस गरेनन् निलाले अह देखेकी रहेन छन् निला न्या लुगा नलगाइकन टन्न लागेको घाममा बाहिर जान खोजेन् यसले उनलाई तानेर न्यानो पारिएको कोठाभित्र लग्यो अनाडी पत्नीहरूलाई त्यस ठाउँमा घाम न्यानो नहुने कुरा बतायो शिरदेखि पाउसम्म न्याना लुगामा बेरिएर घाममा बस्दा पनि तिखा हिउँदे सुराहरूले आफ्नो सम्पूर्ण शरीरभरि बेसरी घोचेको अनुभव भएपछि निराले त्यस कुराको यथार्थ बुझिन् उनले मोलिनालाई चिठी पठाउन हुलाको अड्डा खोजिन् ठन्डीले चिउँडो छेउछाउ हल्लिए जस्तो भयो यस सहरमा कुनै पनि कुरो खोजिरहनु पर्दैन थियो त्यो पनि नजिकै हातैले भ्याउला जस्तो गरीपाइने केवल आँखा खोलेर चारैतिर हेरे पुग्ने हुलाको अड्डामा उनले लामो लाम देखिन् लाममा नबसेर त्यसका सिरानमा जान खोज्दा किसानले उनको कोटको छेउ झट्ट समातेर पछाडि तान्यो अनि काने खुसीको स्वरमा भन्यो यो मुलुकमा लाम देखेपछि त्यसको इज्जत गर्नुपर्छ यो समताको देश हो जो पहिले अगाडि पुग्यो उसले पहिले सेवा पाउने किन्तु उनीहरूलाई लामो लाममा लाम उभिनु परेन हुलाक अड्डामा यन्त्र थिए उनले चिठी एउटा पहेँलो रङको यन्त्रमा हालेपछि त्यस यन्त्रले डाक खर्च कति लाग्ने हो त्यो बताइदियो उनले पैसा खसालिन् टिकटहरू निस्किए टिकट टाँसेर उनले चिठी अर्को यन्त्रमा खसालिन् त्यही त हो मिनटभरको कुरो जादु यस्तो जादु सहरको सडकका प्रत्येक कुनामा भइन्थ्यो कार्ड खसाल्यो कि यन्त्रले पैसा उकाल्ने सिक्का खसाल्यो कि यन्त्रका पेटबाट तातो चिया कफी अथवा शीतल पिए निस्किने कहीँ कहीँ त अझ ससाना खेलाउना कार चक्लेट बिस्कुट पनि निस्किने निराला सहरका अरू यस कुरामा थप जादु हेर्नमा लाग्यो किसनले निलालाई दिने निलाला नि उपहार किन्न चाह्यो सहर हेर्न त जीवनभरको त्यत्रो समय छँदै थियो के उपहार भन्दिनँ किसन पाइलो उछाली फुत्त उफ्रिएर कारभित्र छिर्यो कार हिँड्यो मन पानासित हुँदै सेन्ट जर्मेन द प्रेसलाई बायाँपट्टि पारेर रुदरेनीको बीचबाट अनि बोलगढ सेन्ट जर्मेनको बाटो गर्दै धपक्क बलेका क्याफे रेस्टुरेन्ट र सिनेमा भवनहरू तेज गतिमा पछाडि पर्दै गए विस्मित निलालाई नसक्नु भयो उनलाई कारबाट ओर्लेर अरू हिँडे जस्तै हिँड्न क्याफे चिरेर चिया पिउन अनि मानिसहरू सुन्दर मानिसहरू हेर्न मन लाग्यो किसनले सेन्ट मिसेलमा कार बिसायो जीवरभित्र पस्यो जीवर पुस्तकहरूको सागर थियो निला त्यो सागरभित्र डुबेर भिलाइन् यो उनको ज्ञानभित्रको महासागर थिएन उनको स्वामित्वमा एउटा सानो पोखरी थियो परिचित जलको त्यो पोखरी उनले कलकत्ताको घरमा छोडेर आइसकेकी थिइन् उनले बालज्याक भिक्टर ह्युगो गुस्ताफ फ्लोबट मुपासा अल्बर्ट कामो जिन पल सात्रका ग्रन्थहरूमा औला पुर्याइन् अनि भोल्टियर रिम्बाज पल भर्वेन र एल एल्वार्डका पल एल्वार्डका कृतिहरू बीचबीचमा पल्टाएर हेरिन् उनले ती ग्रन्थ र कृतिका बङ्गाली अनुवादहरू पढेकी थिइन् मौलिक फ्रान्सेलीमा छापेका पुस्तकहरू उठाउँदा विचित्र लाग्यो अत्यन्त उल्लासमा निलाले ग्रन्थ एकपछि अर्को गरी उठाइन् सुगिन र हृदयमा टाँसिन् किसन उनलाई बाहिरबाट बोलाउँदै थियो तर उनले सुनिनन् जीवनभित्रबाट उनलाई झन्डै किसारेर ल्याउनु परेको निलाको आँखामा अझै मूर्छना प्रतिबिम्बित थियो उनले आनन्दमा उल्लसित हुँदै भनिन् यो भाषा मैले सिक्नै पर्ने भयो द्रुत गतिले कारतिर जाँदै किसनले भन्यो पक्कै सिक्नुपर्छ आफू बसेको देशको भाषा नसिकी धरै छैन निलाले भनिन् साहित्य पढ्न सक्ने उनीहरूलाई भाषा जान्नै पर्छ अँ मैले तिमी किताबको किरा भन्ने सुनेको छु किसनले लटपट्टीको स्वरमा ओठ लेफ्टाउँदै भन्यो कलकत्तामा निला किताब बेकारीका रूपमा परिचित थिएन पढ्न थालेपछि उनी खाना नुहाउन त के आफ्नो नाम नामसमेत बिर्सिन्थिन् उनका परिवार र साथीसङ्गीहरू सङ्गीहरू निर्धक्क यही भन्थे किसनले उनलाई तान्दै भन्यो के भो छिरू हिँड यो फोहराको छेउमा गएर बसौँ न भो आज नबसौ ऊ त्यो सेन त्यहाँ एकछिन डुलौ न अर्कै दिन डुलौंला किसनले उनको कुरो पछायो कारभित्र किसानले उनलाई उपहार कागजले बेरिएको एउटा पोको थमायो घर पुगेर खोल्नु उनले त्यसलाई काखमा राखेन् फेरि मनले मानेन र भनेन् चलचित्र घरतिर जाउँ न त के बुझौली र सबै फ्रान्सेलीमा हुन्छ किसानले उदासीनता प्रकट गर्यो किन यहाँ अङ्ग्रेजी चलचित्रहरू हुँदैनन् फ्रान्सेलीहरू अङ्ग्रेजी जान्दैनन् जान्न पनि चाहँदैनन् यहाँ नाटकहरू पनि हुँदैनन् कहिले कुनै नाटक हेरेका छैनौ खोइ र फुर्सद पेरिसमा त्यतिकै म्युजियन छन् लुब्र हेर्न जाउँ न आजलाई समय छैन अब किनमेल गरेर घर फर्काउनु पर्छ त्यसो भए कुनै क्याफी बसेर एक कप चिया खाउँ न त भर्खरै ताजमहलमा खाएकी त ता हो नि निलाले लामो सास फेरिन् उनले चिया खाएकी एक होइन दुई कप हो दुई दुई कप किसनले जानी जानी निलाका आग्रह मानेन छ वर्षको उमेरदेखि उसले आइमीहरूका यस्ता निरर्थक आग्रह र सनकहरूको अनुसरण नगर्ने शिक्षा पाएको थियो किशनले हाँस्दै एउटा कुरा सुनायो कुनै बखत आमाले पाकेका आँखाना खोजेकी बाबु टिप्न गएका टिप्न लाग्दा चिप्लेर खसेको र गोडा भाँचिएको त्यस दिन बाबुले छोराहरूलाई बोलाएर यस्ता सनक र व्यर्थका इच्छाहरूका पछि नलाग्न सचेत गराएको कुरा श्रुति सम्बेकमा तपाईँ एसलीमा नसरीनको उपन्यास फ्रान्सेली प्रेमीको वाचन सुन्दै हुनुहुन्थ्यो यो वाचन सँगै आजलाई श्रुति सम्वेकको समय सकिँदैछ कार्यक्रमबारे तपाईँका सल्लाह सुझाव र प्रतिक्रियाका लागि हाम्रो ठेगाना कार्यक्रम श्रुति सम्वेक उज्यालो नाइन्टी नेटवर्क पोस्ट बक्स नम्बर छ चार छ नौ काठमाडौँ इमेल फ्रान्सेली प्रेमीको तेस्रो श्रृङ्खला लिएर आउनेछौँ तबसम्मका लागि प्राविधिक साथी दिनेश निवाला र म अच्युत घिमिरे विदा चाहन्छौ शुभरात्री